तपाईहरुलाई यो टाइल म्याच ब्याटल बूम ब्याटल ट्याप ट्याप माइनिङ 2 लाइट द हाउस यी सम्पूर्ण एप्लिकेशन रहेका छन् यी एप्लिकेशन बाट विथड्र गर्ने तरिकाको बारेमा बताउने छु अब पहिले चाहिँ डाइरेक्ट अब पेयर तथा पेपाल तिर चाहिँ विथड्र हुन्थ्यो भने अहिले चाहिँ तपाईले यो ट्यापएक्स गेम भन्ने चाहिँ एउटा एप्लिकेशन छ यसमा चाहिँ लानु पर्छ र यसमा लगिसकेपछि हामीले चाहिँ उसबाट विथड्र गर्न मिल्छ झन् अहिले सजिलो भएको छ किनभने सबै सम्पूर्ण एप्लिकेशनबाट चाहिँ जति कोइन बनाउनु भएको छ त्यो सबै कोइनहरू चाहिँ तपाईले यो एप्लिकेशनमा तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ र यो सम्पूर्ण एप्लिकेशनबाट ट्रान्सफर गरेको यस एउटैमा आउँछ र यसबाट चाहिँ हामीले चाहिँ विथड्र गर्न सक्नेछौँ सो त्यो काम चाहिँ हामीले कसरी गर्न सक्छौँ त्यसको बारे चाहिँ म कुरा गर्नेछु सुरुमा चाहिँ तपाईँले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु होला होइन यो एप्लिकेसनलाई म भिडियोको डिस्क्रिप्सन बक्सतिर चाहिँ म लिङ्कहरू सम्पूर्ण लिङ्कहरू चाहिँ दिनेछु यी एप्लिकेसनमा अर्निङ गर्ने तरिकाको भिडियोहरू बनाइसकेको छु विथड्र प्रुफको सबै भिडियोहरू चाहिँ बनाइसकेको छु होइन ती भिडियोको लिङ्कहरू पनि दिनेछु र यो एप्लिकेसनको लिङ्कहरू पनि दिनेछु सम्पूर्ण एप्लिकेसनको लिङ्क पनि दिनेछु तपाईँले यो ट्यापएक्स एप्लिकेसनलाई चाहिँ पहिला डाउनलोड गर्नुपर्ने हुन्छ होइन यसमा अर्निङ गर्नुभएको छ भने तपाईँले चाहिँ विथड्र गर्नको लागि यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नु होला डाउनलोड गरेर चाहिँ यसमा चाहिँ एकाउन्ट क्रिएट गर्नु होला एकाउन्ट क्रिएट गर्न सिम्पल रहेको छ जुन कि तपाईँले यी अरू एप्लिकेसनहरू यहाँ देखिहाल्नुभयो अरू एप्लिकेसनहरूमा तपाईँले जसरी तपाईँले टास्कहरू सुरुमा गरेर चाहिँ तपाईँले चाहिँ एकाउन्ट सेटअप गर्नुहुन्छ त्यही तरिकाले तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ यी एप्लिकेसनमा तपाईँले जुन जिमेल युज गरेर एकाउन्ट क्रिएट गर्नुभएको छ त्यही जिमेल युज गर्नुभयो भने तपाईँलाई एकदम सजिलो पनि हुन्छ होइन एकैचोटि एकदम राम्रो हुन्छ त्यही युज गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ अरू गर्नुभयो भने हुन्छ हुन त तर त्यो युज गर्नुभयो भने अलिक बेस्ट हो भनेर मैले चाहिँ भने हो सो अब तपाईँले त्यति गरिसकेपछि तपाईँको एकाउन्टहरू क्रिएट गरिसकेपछि अब तपाईँको सुरुमा चाहिँ यहाँ कोइनहरू त हुँदैन होइन मेरो चाहिँ यहाँ कोइन चाहिँ अलिक ट्रान्सफर गरिरहेको छु र त्यस पछाडि तपाईँको अब एकाउन्ट सेटअप भइसकेपछि तपाईँको विथड्र गर्ने अप्सनहरू पनि देखिन्छ यहाँनिर पेपालको जस्तो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यसबाट विथड्र गर्नको लागि चाहिँ पेपाल पेयर यिनीहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ होइन अब विथड्र गर्ने भन्दा पहिले पनि पहिला चाहिँ यसमा चाहिँ कोइन कसरी ल्याउने त्यसको बारेमा चाहिँ कुरा गर्नेछु सो यसबाट कोइन यसमा कोइन ल्याउनको लागि चाहिँ मानौँ अब यो बुम ब्याटल मैले यहाँ धेरै एप्लिकेसन ओपन गरिरहेको छु टाइल म्याच ब्याटल ओपन गरेको छु बुम ब्याटल यी सबै एप्लिकेसनबाट हामीले त्यसमा चाहिँ कोइन ट्रान्सफर गर्न सक्छौँ लाइट द हाउस यो एप्लिकेसन रहेको छ ट्यापट्याप माइनिङ 2 यी सम्पूर्ण एप्लिकेसनबाट चाहिँ हामीले चाहिँ त्यो कोइनहरूलाई चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ ट्रान्सफर गर्न सक्छौँ अहिले यहाँ देख्न सक्नुहुन्छ यसमा नि मेरो कोइन रहेको छ र यो कोइनलाई पनि हामीले त्यो एप्लिकेसनमा ट्रान्सफर गर्न सक्छौँ र यी अरू एप्लिकेसनबाट पनि ट्रान्सफर गर्न सक्छौँ जस्तो कि अब मानौ अब यो रहेको छ टाइल द म्याच ब्याटल भन्ने रहेको छ सम्पूर्णमा गर्ने तरिका एउटै हो त्यस कारण तपाईँले चाहिँ एउटै हेर्नुभयो भने भइहाल्छ है त अब यो तपाईँले यो एप्लिकेसनबाट तपाईँले गर्न चाहनुहुन्छ भने होइन तपाईँले चाहिँ यो गोल्ड सप लेखेको हुन्छ होइन यस्तामा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरेपछि अब यहाँनिर चाहिँ ट्यापएक्सको एउटा यहाँ टी लेखेको आएको छ यसमा तपाईँले एकचोटि क्लिक गरिदिनु भयो भने यहाँ चाहिँ हामीले चाहिँ पहिला यो ट्यापएक्स त्यो एप्लिकेसन रहेको छ त्यो डाउनलोड गर्न लाउँछ यसमा डाउनलोडमा नाउँमा क्लिक गरेर तपाईँले डाउनलोड गर्नुभएको छ भने डाउनलोड गर्नु होला र तपाईँले अब यो एकाउन्टहरू क्रिएट गरेपछि तपाईँले चाहिँ यो बाइन्ड नाउ भन्ने अप्सन छ यो बाइन्ड नाउ भन्ने अप्सनमा तपाईँले अरू एप्लिकेसनमा पनि त्यही आउँछ यो बाइन्ड नाउ लेखेर आउँछ होइन त्यसमा चाहिँ तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ त्यसमा क्लिक गर्नु होला त्यसमा क्लिक गरेपछि तपाईँले यस्तो खालको इन्टरफेस देखा पर्छ अब अथोराइज नाउमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यहाँ चाहिँ बाइन्ड चाहिँ सक्सेसफुल्ली भइसकेको छ अब तपाईँले चाहिँ यो कोइनहरूलाई चाहिँ कति छ तपाईँको एकाउन्टमा कोइन त्यो कोइन चाहिँ तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ जस्तो कि अब यहाँ बाइन्ड भइसक्यो होइन बाइन्ड भइसकेपछि तपाईँले चाहिँ अब के गर्नुपर्छ त्यो चाहिँ म तपाईँलाई चाहिँ देखाउने सो मैला कट गरिन्छु अब मानौँ अब यो बुम ब्याटल छ ल यो बुम ब्याटलबाट पनि तपाईँले गर्न सक्नुहुन्छ जस्तो कि अब यो बुम ब्याटलहरू गर्नको लागि अब अहिले हामीले चाहिँ यसबाट विथड्र गर्न खोज्छौँ भने होइन यहाँनिर चाहिँ क्लिक गर्छौँ भने यहाँबाट चाहिँ विथड्र गर्न खोज्छौँ भने यसमा क्लिक गर्छु अब मानौँ म पेयरबाट गर्न चाहन्छु भने पनि हामीले चाहिँ रिडाइरेक्ट गरेर चाहिँ यो ट्यापएक्सको लागि नै लिएर जान्छ त्यस कारण तपाईँले अब यो डाइरेक्ट यो ट्यापएक्समा क्लिक गर्न सक्नुहुन्छ यसमा आएको छ भने यदि आएको छैन भने तपाईँले त्यहाँबाट पेयरहरू अथवा त्यसमा क्लिक गरेपछि तपाईँले डाइरेक्ट रिडाइरेक्ट गरेर चाहिँ लिएर जान्छ यहाँनिर देख्न सक्नुहुन्छ यसलाई रिडाइरेक्ट गरेर चाहिँ यहाँ लिएर गइसकेको छ यो एप्लिकेसनलाई डाउनलोड गर्नुओर्नु एकाउन्ट क्रिएट गर्नु भनेर चाहिँ यहाँ देखाइ पनि सकेको छ सो मैले यहाँभन्दा अगाडि 3000 कोइन चाहिँ ट्रान्सफर पनि गरिसकेको छु यो एप्लिकेसनबाट र यहाँ 5000 लागि लागेको छ सुरुमा 3000 पनि तपाईँले देखाउँछ र अब मेरो 5000 कोइन रहेको पनि छ अब यो कोइनलाई ट्रान्सफर गर्नको लागि अब तपाईँले सिधै अब यहाँनिर चाहिँ म तपाईँलाई सुरुमा यहाँ यसमा कति कोइन छ त्यो चाहिँ तपाईँलाई देखाउँछु यहाँनिर देख्न सक्नुहुन्छ 6000 कोइन चाहिँ रहेको छ अहिले मेरो यो ट्यापएक्सको एप्लिकेसनमा अब यो एप्लिकेसनबाट चाहिँ म चाहिँ ट्रान्सफर गरेर देखाउनेछु यो एप्लिकेसनमा म चाहिँ यो 5000 कोइन चाहिँ म ट्रान्सफर गर्छु त्यो 5000 म एकचोटि सेलेक्ट गर्छु तपाईँको जति छ त्यसमा चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला र तपाईँले रिडिम नाउमा तपाईँले क्लिक गर्नुहोला यसमा क्लिक गरेपछि यहाँबाट चाहिँ कोइन चाहिँ सकिन्छ र यो कोइन सकेको कोइन चाहिँ यहाँबाट चाहिँ घट्छ होइन र त्यस पछाडि उता चाहिँ ट्रान्सफर हुनेछ सो आजको लागि मैले अघि गरेको कारणले गर्दाखेरि चाहिँ आजको लागि भएको रहेछ सो एक दिनमा एकचोटि चाहिँ हुने भएको कारणले यो त्यस्तो भएको छ सो अर्को एप्लिकेसनबाट तपाईँलाई चाहिँ म गरेर देखाउनेछु म यो टाइल म्याच ब्याटल यो एप्लिकेसनबाट चाहिँ म चाहिँ ट्रान्सफर गरेर देखाउनेछु सो यसमा म क्लिक गरेँ र यो गोल्ड सपमा क्लिक गर्नुपर्ने हुन्छ यसमा होइन यसमा क्लिक गरौँ यसमा क्लिक गरिसकेपछि गोल्ड सपमा क्लिक गर्छु म
यसमा क्लिक गरेपछि अब यानेर चाहिँ हामीले चाहिँ कोइन ट्रान्सफर गर्न लागि यहाँ कोइन देखाइरहेको छ। यसमा तपाईले क्लिक गर्नु पर्ने चाहिँ 3000 रहेको छ सुरुको 3000 म एकचोटी क्लिक गर्दिन्छु। यसमा क्लिक गरेपछि यानेर चाहिँ मैले बाइन्ड गरिसकेको छु। अब बाइट नाउमा क्लिक गरियो भने यहाँबाट देख्न सक्नुहुन्छ पर्चेस हिस्ट्री भनेर देखाइसकेको छ। हाम्रो चाहिँ यहाँ चाहिँ पर्चेस सक्सेसफुली भइसक्यो, प्रोसेसिङमा गइरहेको छ। एकछिन पछाडि यो सक्सेस भइसक्छ, देख्न सक्नुहुन्छ सक्सेस भइ पनि सकेको छ। सो यसलाई म कट गरिदिन्छु। यसलाई कट गरेपछि हाम्रो चाहिँ यहाँ चाहिँ 8000 कोइन थियो, यहाँ 5000 कोइन भइसकेको छ। अब फेरि अब हामी यो एप्लिकेसनमा जाउँ, ट्यापएक्सको एप्लिकेसनमा जाउँ। यसमा गइसकेपछि हाम्रो यहाँ कोइन बढ्छ बढ्दैन तपाईँलाई देखाइ पनि हाल्नेछु। तत्कालै हाम्रो बढ्नेछ, देख्न सक्नुहुन्छ 9000 कोइन भइसकेको छ। सो दिनमा एकचोटि गर्न पाउनुहुने हुने रहेछ, तपाईँले अब यो गर्न सकिहाल्नुहुन्छ। यहाँ 9000 कोइन भइसकेको छ। अब तपाईँले यसै गरेर तपाईँले सम्पूर्ण जति पनि एप्लिकेसनमा तपाईँले अर्निङ गर्नुभएको छ होइन, ती एप्लिकेसनबाट तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। अब यो लाइट द हाउस एप्लिकेसन, ट्याप माइनिङ टू, ट्याप माइनिङ, अथवा यहाँनिर म तपाईँलाई देखाइदिन्छु कुन कुन एप्लिकेसन रहेको छन् भनेर। भाइरस ब्लास्ट छ, यो एप्लिकेसनमा गर्नुभएको छ भने गर्न सक्नुहुन्छ। यो रहेको छ टिनी प्लानेट ब्लास्ट भन्ने एप्लिकेसन रहेको छ। यी एप्लिकेसनको बारेमा मैले भिडियो चाहिँ बनाइसकेको छु, सम्पूर्ण भिडियो बनाइसकेको छु। ती भिडियोको लिङ्कहरू दिनेछु डिस्क्रिप्सन बक्सतिर। यो एप्लिकेसन रहेको छ लाइट द हाउस, क्रेजी वर्क लाइफ भनेको छ, यसबाट पनि गर्न सक्नुहुन्छ। डिग द गेम स्टोनहरू, यो ट्यापट्याप माइनिङ, यसबाट पनि गर्न सक्नुहुन्छ। ट्यापट्याप माइनिङ टू रहेको छ। यी सम्पूर्ण यी ड्रास म्याचहरू, बुम ब्याटल, यी सम्पूर्ण एप्लिकेसनबाट तपाईँले अर्न गर्नुभएको छ भने यो एप्लिकेसनमा ल्याउन सक्नुहुन्छ। र यसबाट ल्याइसकेपछि तपाईँले विड्र गर्नको लागि तपाईँले यो पेपालको जस्तो आइकनमा क्लिक गर्न सक्नुहुन्छ। र तपाईँले पेपाल अथवा पेयरबाट कुनबाट लिन चाहनुहुन्छ त्यसमा तपाईँले एकचोटि क्लिक गर्नु होला। मैले पेयरमा लिन चाहन्छु भने पेयरमा क्लिक गर्छु। यदि तपाईँ पेपालमा लिन चाहनुहुन्छ भने पेपालमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर सुरुमा तपाईँले बाइन्ड गर्नुपर्ने हुन्छ एकाउन्ट, जस्तो कि अब तपाईँले पेपालमा लिन चाहनुहुन्छ भने तपाईँको पेपालको जिमेल आइडी चाहिँ यहाँ लगाएर तपाईँले बाइन्ड नाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा अब त्यो जुन जिमेल लगाएर बाइन्ड गर्नुहुन्छ त्यो बाइन्ड गरेपछि एकचोटि बाइन्ड गरेपछि फेरि चेन्ज गर्न चाहिँ मिल्दैन। त्यस कारण तपाईँले त्यो चाहिँ विचार गरेर गर्नु होला। र तपाईँले पेयरमा लिन चाहनुहुन्छ भने त्यसै गरेर तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सुरुमा बाइन्ड गर्ने लाउँछ, मैले बाइन्ड गरिसकेको छु यहाँनिर। र बाइन्ड गरेपछि तपाईँले यस्तो खालको इन्टरभ्यू दिएर पर्छ। अब तपाईँले यहाँ कोइनहरू सबैतिरबाट यहाँनिर ल्याइसकेपछि अब तपाईँले विड्र गर्ने हो। यहाँबाट कति कोइन छ त्यही अनुसार तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ विड्र गर्न सक्नुहुन्छ। मानव अब 11000 कोइन थियो भने मैले यसमा सिलेक्ट गर्थेँ र रिडिम नाउमा क्लिक गर्थेँ र जुन पेयर एकाउन्ट तपाईँले लगाउनु भएको थियो त्यसमा चाहिँ तपाईँले चाहिँ यहाँनिर देखाए अनुसारको टाइममा चाहिँ 7 दिन भनेको हुन्छ, यतिभित्रमा चाहिँ तपाईँलाई पेमेन्ट मिली पनि हाल्नेछ। सो यही तरिकाले तपाईँले चाहिँ यी कोइन यी एप्लिकेसनहरूबाट चाहिँ कोइन यसमा ट्रान्सफर ट्यापएक्स एप्लिकेसनमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यसबाट चाहिँ तपाईँले चाहिँ विड्र गर्ने तरिका पनि यही रहेको छ। सो तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने यी अरू एप्लिकेसनहरूमा अर्निङ गर्न सक्नुहुन्छ। धेरैवटा एप्लिकेसन रहेको छन्, यी एप्लिकेसन बारेमा भिडियो पनि बनिसकेको छ र पेमेन्ट प्रुफहरू यी एप्लिकेसनले एकदम पेमेन्ट चाहिँ राम्रोसँगले दिन्छ होइन। त्यस कारण तपाईँले चाहिँ गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्सतिर चाहिँ चेक गर्नु होला। यी एप्लिकेसनको लिङ्क र यी पहिले यी एप्लिकेसनमा अर्निङ गर्ने तरिकाको भिडियोहरू पनि रहेको छन्, ती हेरेर तपाईँले चाहिँ गर्न सक्नुहुनेछ है। त